राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। शुक्रबार बसेको रासोपा केन्द्रीय तथा संसदीय दलको संयुक्त बैठकले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने सहितका नेताहरूलाई सरकारमा सहभागी हुन बारम्बार गरिरहेको निम्ता अस्वीकार गर्दै रासोपाले सरकारमा पनि सहभागी नहुने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको हो। पार्टी बैठकले गरेका निर्णय सार्वजनिक गर्दै रासोपा सभापति रवि लामिछानेले सरकार आफूहरूले भनेअनुसार अघि नबढेका कारण सरकारलाई दिएको समर्थन फिर्ता लिनु परेको बताए। आफूहरूलाई सरकारमा सहभागी हुन प्रधानमन्त्रीले आग्रह गरे पनि अहिले पक्षमा रहेर काम गर्ने निर्णयमा आफूहरू पुगेको बताए। उपनिर्वाचनपछि देश विदेशमा रहेका नेपालीहरूले प्रतिपक्षमा रहन निर्देशन दिए बमोजिम आफूहरू प्रतिपक्षमा रहने निष्कर्षमा पुगेको उनको भनाइ छ। आफूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्न प्रस्ताव राखेको भन्ने विषयमा आफूलाई केही थाहा नभएको उनले जानकारी दिए। तर लामिछानेले आफूलाई 100 दिनका लागि मात्रै भए पनि प्रधानमन्त्री बन्न पाए धेरै काम गर्ने दावी गरे। संसदमा रचनात्मक प्रतिपक्षको भूमिका कस्तो हुन्छ भन्ने कुरा अब आफूहरूले देखाउने बताउँदै उनले संसदमा चिच्याउने काम मात्रै भने आफूहरूले नगर्ने बताए। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले लिएको एक्सनको आफूहरूले प्रशंसा गर्ने बताउँदै उनले यो प्रकरण अब कति पर पुग्छ भनेर आफूहरूले हेरिरहेको बताए। यसैबीच रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा फेरि विश्वासको मत लिनुपर्ने भएको छ। प्रधानमन्त्री नियुक्त भएको 3 महिनाको अवधिमा 2 पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले रासोपाले समर्थन फिर्ता लिएसँगै फेरि विश्वासको मत लिनुपर्ने भएको हो। पुष 26 गते संसदमा विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि चैत 6 मा फेरि विश्वासको मत लिएका थिए। पुष 10 गते बनेको एमाले सहितको गठबन्धन भत्किएपछि प्रचण्डले दोस्रो पटक संसदमा विश्वासको मत लिनु परेको थियो। पुनः संसदमा विश्वासको मत लिनुपर्ने झन्झट नआओस् भन्नका लागि प्रधानमन्त्री दाहालले रासोपालाई सरकारमा सहभागी गराउन भर मगदुर प्रयास गरेका थिए। स्रोतका अनुसार रासोपाले यसअघि लिएका मन्त्रालय दिएर भए पनि रासोपालाई सरकारमा सहभागी गराउन प्रचण्ड इच्छुक देखिन्थे। तर सत्ता सहयात्री दलहरूका तर्फबाट रासोपालाई सरकारमा सहभागी गराउने विषयमा सकारात्मक सहयोग नपाएपछि उनको प्रयास सफल नभएको बुझिएको छ। यसअघि रासोपाले लिएका मन्त्रालय रासोपालाई दिनका लागि उनी सकारात्मक देखिए पनि अन्य सत्ता सहयात्री दलहरू रासोपालाई धेरै भाव दिन हुँदैन भन्ने पक्षमा रहेको सरकारमा सहभागी एक नेताले बताए। रासोपाले समर्थन फिर्ता लिएपछि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा फेरि विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको संविधानका जानकारहरूले बताएका छन्। संविधानको धारा 100 मा विश्वासको मत सम्बन्धी व्यवस्था छ। सरकारमा सहभागी रहेको कुनै दलले समर्थन फिर्ता लिएको खण्डमा विश्वासको मत लिनुपर्ने संविधानको सो धारामा उल्लेख छ। रासोपा पुष 10 मा बनेको गठबन्धनपछि सरकारमा सहभागी भएको थियो। तर केही समयपछि ऊ सरकारबाट बाहिरियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गर्नका लागि पुष 10 मा राष्ट्रपतिकोमा बुझाइएको पत्रमा रासोपा सभापतिको पनि हस्ताक्षर भएका कारण रासोपाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले फेरि संसदमा विश्वासको मत लिनुपर्ने संविधानका जानकारहरूको भनाइ छ। तर केहीले भने रासोपा पछिल्लो पटक सरकारमा सहभागी नरहेका कारण उसले समर्थन फिर्ता लिँदा पनि प्रधानमन्त्रीले फेरि विश्वासको मत लिन नपर्ने तर्क गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई रासोपाले समर्थन दिएर गल्ती गरेको भन्दै यसअघि रासोपाको आलोचना भएको थियो। नो नट अगेन नारा लगाएर राजनीतिमा होमिएका लामिछाने सहितका नेताहरूले यस अगेन एन्ड अगेन शैलीमा पुराना दलका नेताहरूलाई बोकेको भन्दै आलोचकहरूले टिप्पणी गर्ने गरेका थिए। प्रचण्डलाई प्रधानमन्त्री बनाउन रासोपाले विश्वासको मत दिनुलाई रासोपाका आलोचकहरूले नो नट अगेन नभई यस अगेन एन्ड अगेन भनी व्यङ्ग्य गरेका थिए। तर उपनिर्वाचन सकिए लगत्तै रासोपाले त्यसप्रति गल्ती महसुस गर्दै सुधार्ने सङ्केत गरेको थियो भने रासोपा सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा जनताको निर्देशन बमोजिम आफूहरू अघि बढेको बताए। रासोपाले समर्थन फिर्ता लिएपछि भने यता माओवादी नेताहरूले रासोपा प्रतिपक्षको कुर्सीमा रहने तर त्यसबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुर्सीलाई कुनै असर नगर्ने दावी गरेका छन्। प्रधानमन्त्रीसँग
अझै प्रष्ट बहुमत रहेको भन्दै उनीहरूले प्रचण्ड नेतृत्वको सरकारले राम्रो काम गर्दा गर्दै पनि विश्वासको मत फिर्ता लिनुले देशलाई अस्थिरतातर्फ लान खोजेको उनीहरूको आरोप छ। साथीहरू सबैलाई नमस्कार। आज हाम्रो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बस्यो र संयुक्त बैठकले सर्वसम्मत रूपमा गरेको निर्णय यहाँलाई सुनाउन चाहन्छु। हामी सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। अब साथीहरू केही प्रश्नहरू छन् भने अब सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ र भर्खरै सुरुवात भएको पार्टीभित्र हाम्रा आन्तरिक कयौँ कुराहरूमा हामीले काम गर्नुपर्नेछ। विशेष गरेर सङ्गठन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि पनि लैजानुपर्नेछ। यस अगाडि एउटा किनभने बाँडिएर जनमत आएको थियो, छरिएका नयाँ दलहरू सहितको एउटा सरकार बनेको थियो, त्यसका लागि हामी एउटा न्यूनतम साझा कार्यक्रम लगभग हामीले ड्राफ्ट गरेका थियौँ, जनभावना अनुरूपको काम गर्छौँ भन्ने एउटा चिज थियो। त्यो चिज नरहिसकेपछि अब हामी सङ्गठन निर्माणलाई प्राथमिकता दिन्छौँ। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ र एउटा नयाँ राजनीतिक पार्टी एउटा रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा, समाजका मुद्दा, राष्ट्रिय मुद्दाहरूलाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन् र हामीलाई पनि त्यसमा एउटा ठुलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। त्यसैले हाम्रो भूमिका त्यही रहन्छ। अब हामी त्यो खेलमा लाग्दैनौँ तर खेलले कुनै रूप लियो र देशमा स्थिरताको अवस्था आयो, हामीले पहिला पनि भनेका थियौँ एउटा राजनीतिक दल अस्थिरता चाहँदैन। स्थिरताका लागि भोलि निर्वाह गर्नुपर्ने भूमिका एउटा नर्म्सभित्र रहेर एउटा त्यो बेन्चमार्क हुन्छ नि, त्यो जे पनि गर्ने सत्ताका लागि भन्ने त्यो खेल हामीबाट पनि भयो भने आम भावनाको त्यो असाध्यै ठुलो अपमान हुन्छ। हामी त्यसको सम्मान गर्न चाहने नयाँ दलका रूपमा आएको हुनाले त्यसभित्र रहेर हामी काम गर्छौँ र हामी जनताले दिएको म्यान्डेटलाई बुझेर हामी विशेष गरेर पार्टी निर्माणमा र असाध्यै सशक्त रचनात्मक प्रतिपक्ष बनेर चाहिँ अगाडि बढ्ने योजनामा छौँ। पहिलो कुरा चाहिँ त्यो चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामीलाई ल्याउनु पाए हुन्थ्यो भन्ने भएको हो सरकारको तर्फबाट र प्रधानमन्त्रीले प्रोसेस गर्नु पनि भयो। यो होइन कि आउनुहोस् सँगै काम गरौँ, हामी छलफल गर्न सक्छौँ, मिलाउन सक्छौँ, पूर्ववत मन्त्रालयहरू पनि हुनसक्छौँ नभनिएको होइन। तर सरकारको गति, सरकारको तौर तरिका, यी सबै चिजहरूमा हामीले सहभागी हुनुपर्ने अवस्था हामीले देखेनौँ। जुन ढङ्गले सरकार अगाडि बढाएको छ, चाहे मन्त्रीमण्डल विस्तारमा लागेको समयहरू हेर्नुहोस्, चाहे न्यूनतम साझा कार्यक्रममा हामीले महत्त्वपूर्ण रूपमा राखेको मुद्दा, भ्रष्टाचार का कुनै पनि कालखण्डका भ्रष्टाचारका मुद्दाहरूले, यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले सरकार जुन ढङ्गले अघिल्लो पटक हामी सहभागी हुँदाखेरि हामीले ड्राफ्ट गरेका थियौँ ती चिजहरू नभइसकेपछि र त्यसको छनक नदेखिसकेपछि हामीले शङ्काको सुविधा दियौँ। त्यतिखेर नै हामी निर्वाचनमा फोकस छौँ, तर मैले सङ्केत त्यतिखेरै गरेको थिएँ कि यो ढङ्गले अगाडि जाने हो भने हामी सरकारमा जाने कुरा त परको कुरा, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ है भनेर मैले हिजै सङ्केत गरेको हुनाले अहिले चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामी पनि आइदिनु भए आइदिए हुन्थ्यो भन्ने सदाशयता सरकारको तर्फबाट थियो, प्रधानमन्त्रीको थियो, अन्य दलहरूको पनि मैले सार्वजनिक अभिव्यक्तिहरू देखेँ, तर हामीले त्यस ढङ्गले हेरेनौँ। हामीले जनभावनाको, जनमतको अत्यधिक कदर गर्नुपर्ने यो अवस्था र अत्यधिक हाम्रा शुभचिन्तक देशैभरिका संसारभरिका शुभचिन्तकबाट हामीलाई
रचनात्मक प्रतिपक्षमा रहेर सरकारमा जानुभन्दा पनि अहिले संगठन निर्माण र पार्टी निर्माणमा लाग्ने जोड लगाउनु भएको छ र बाँकी तपाईले भन्नुभएको कुरा हेर्नुहोस् हामीले हाम्रा दस्तावेजहरू सार्वजनिक गरिनिसकेका छौँ हाम्रा दस्तावेजहरूमा व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने कुराहरू छन् शासकीय स्वरूपभित्र हाम्रा केही प्रश्नहरू छन् हाम्रा केही सुझाव र सुधारका केही बुँदाहरू अवश्य छन् त्यस कारणले तपाईँले आशंका गरे जस्तो हामी यो हौँ कि त्यो हौँ कि होइन हामीले भएको व्यवस्थाभित्र रहेरै यो अवस्था सुधार्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ र हामीलाई यति के थाहा छ भने यो व्यवस्था हामीले लडेर ल्याएका हौँ भन्नेहरूलाई पनि गलत गरेको कारवाही गर्न सक्ने ल्याकत व्यवस्थाभित्र छ तर त्यसको अभ्यास त गरौँ हामी त्यस कारणले नियत सही भएन भने जुनसुकै तपाईँ व्यवस्थाको कुराकानी गर्नुहोस् पहिला नियत सही हुन सही हुन्छ भनेर हामी डेलिभरीमा अलिक बढी केन्द्रित भएर काम गर्छौँ र पार्टीको दस्तावेजीकरण जुन हाम्रो भएका छन् त्यसलाई अझ बढी परिपक्व बनाउने जस्तो कि हामी नयाँ दल भएका हुनाले हाम्रा केही कुराहरू मात्रै सुन्न पाइएको छ कयौँ कुराहरू सुन्नै पाइएको छैन नि हामीले स्पष्ट होइन हामीले स्पष्टै भनेका छौँ नि हामीले स्पष्ट के भनेको छौँ भने जुन ढङ्गले प्रदेश संरचना अब चलेको छ यो संरचनाले कहीँ पनि पुर्याउँदैन यो कार्यकर्ता व्यवस्थित गर्ने ठाउँ हो हामीले तर हामीलाई के भनियो भने यिनीहरूले थाहा पाएनन् दर्ता गर्ने बिर्सिएसम्म भनियो अब एउटा दललाई त्यो भन्ने कुरा गलत कुरा हो हामी अहिले पनि त्यही भन्छौँ अहिले देखिहाल्नु भयो तपाईँले अब नेता व्यवस्थापन गर्ने ठाउँ भनेको छ त्यस कारणले यी सबै कुरालाई अझ तपाईँहरूले पनि बुझ्ने गरी आम जनताले बुझ्ने गरी काम गर्न बाँकी छ हामी त्यसमा बढी केन्द्रित हुन्छौँ अरू एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले यहाँलाई चाहिँ प्रधानमन्त्री बन्नका लागि जुन प्रस्ताव गरिएको भनेर भनिएको छ उहाँले चाहिँ यो त मिडियामा आयो मैले प्रस्ताव गरेको केही गरेको छैन भनेर उहाँले स्पष्टीकरण दिनुभयो उहाँले भनिसकेपछि अब उहाँ कतै प्रश्नै थिएँ उहाँले नै स्पष्ट पारिहाल्नु भयो नि उहाँले गर्नुभएको मलाई त त्यस्तो आयो जस्तो तपाईँ अघि पनि भन्नुभयो परिस्थिति के हुन्छ भनेर अब एमाले सहित तपाईँ लगाएको अर्को विपक्षी गठबन्धन बन्ने सम्भावना कति छ त्यो गठबन्धन बनाउँदै अस्थिरता गराउँदै चाहिँ हामी हिँड्नेवाला छैनौँ हामी हिँड्दैनौँ तर अस्थिरता आउँछ भन्दैमा सरकारले एकदमै बाटो बिराएर गयो भोलि यो सरकारले चाहिँ नि आम नागरिकका पक्षमा काम गर्न सक्ने कुनै वातावरणै सिर्जना भएन भने त्यसका लागि त एउटा राजनीतिक दल जिम्मेवार भएर आवश्यक कदम त राजनीतिक कदम त चाल्ला नै चाल्ला तर यो सरकार ढाल्ने बनाउने खेलमा भन्दा पनि बढी हामी रचनात्मक प्रतिपक्षको रूपमा कसरी आफूलाई प्रस्तुत गर्ने सही ढङ्गले सदनमा कसरी प्रस्तुत हुने जनजीविकाका सवालमा कसरी प्रस्तुत हुने जनताका मुद्दाहरूलाई कसरी अगाडि बढाउने हामी त्यसमा बढी जोड दिन्छौँ मसँग आइपुगेको छैन त्यो प्रस्ताव तपाईँसम्म आइपुगेर मैले अहिले थाहा पाएँ मलाई चाहिँ हाम्रो दललाई औपचारिक रूपमा आएको छैन संघीयता होइन प्रदेश संरचना हामीले वाचा पत्रमा यसलाई राखेका पनि छौँ एकपटक तपाईँहरूले म अलिकति केही त भन्न पनि खोज्छु हामीले त्यसरी चाहिँ एउटा अवधारणा ल्याएका छौँ त्यो एउटा अवधारणा हो त्यो भनेको डिस्कसनको लागि हामी ओपन छौँ अहिले हेर्नुहोस् न यत्रो धेरै संरचनाहरू भएका छन् मन्त्रालयहरू टुट्ने फोड्ने भाग लगाउने गरिएको छ हामीले के भनेको छौँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भयो भने अर्को जेनरलको उपमुख्यमन्त्री हुन्छन् जिल्ला प्रमुखहरू हुन्छन् जिल्ला समन्वय समितिको काम छैन त्यत्रा मन्त्रालयहरू काम छैन दुईपटक अधिवेशन बसे पुग्छ बजेट तथा नीति कार्यक्रम अधिवेशन र कानुन बनाउने यी अधिवेशन बनाए पुग्छ एउटा मोडल हामीले दिएका छौँ तर त्यो मोडल सम्पूर्ण होइन हामीले दिएको मोडलले चाहिँ एउटा के भने डुप्लिकेसनलाई नै काट्छ कानुनी रूपमा धेरै व्यवधानहरू छन् खालि त्यो व्यवस्थापन गर्ने बनेको छ अहिले हेर्नुहोस् न के बनाइएको छ अहिले हेर्नुहोस् त कहिले सरकार ढल्यो कि गयो कि को मन्त्री भयो केही कसैलाई थाहा छ त प्रत्येक दिन प्रदेशमा मुख्यमन्त्रीले शपथ लिने रे सरकार के अरे विश्वासको मत लिने रे नलि कति कुरा निरन्तर चलिरहेको छ नि यो अभ्यास त गरिएको होइन नि त यसका लागि परिकल्पना गरिएको होइन त्यस कारण यसलाई रेट्रोफिट गरौँ भन्ने हाम्रो धारणा हो यो ढङ्गको चाहिँ यो बेढङ्गको चाहिँ नहोस् त्यही त हाम्रा चाहिँ शासकीय स्वरूपमा हाम्रा प्रश्नहरू छन् स्वाभाविक रूपमा छन् त्योभन्दा बाहेक हामी चाहिँ व्यवस्थाभित्र नै जनताको अवस्था बदल्न सकिन्छ है यसलाई फुल प्र्याक्टिसमा ल्याउन सकिन्छ भनेर हाम्रो चाहिँ फोकस हाम्रो ध्यान के छ भन्ने कुरा मात्र मैले इङ्गित गर्न खोजेको तपाईँले भन्नुभएको छ विभिन्न कालखण्डको भ्रष्टाचारको मुद्दाहरू अथवा तपाईँहरूको नीति कार्यक्रममा जे उल्लेख गर्नु भन्नुभएको थियो कुराहरू चाहिँ समावेश भएनन् त्यहाँबाट हटे भन्ने कुरा गर्नुभएको थियो अहिले व्यवहारमा त सरकारले भ्रष्टाचारका फाइलहरू ओपन गर्दैछ त नकली भुटानी शरणार्थीका कुराहरू पनि अगाडि बढाउँदैछ वास्तवमा प्रयोगात्मक ढङ्गले त ऊ अगाडि बढ्यो नि यो बेला
एउटै घटनालाई लिएर पनि भएन, यसलाई पनि हामीले मध्यनजर गर्नु, यो धन्यवाद दिनुपर्छ सरकारलाई, यो एउटा राम्रो कदम चालेको सरकारले, यसलाई पनि हेर्नुपर्ने हुन्छ कति पर जान्छ। तपाईँहरूलाई जानकारी गराउँ, म जब म गृह मन्त्रालयमा थिएँ हामीले प्रारम्भिक रूपमा 4-5 चरणमा छलफल गरेको, म हुँदाखेरि नै यसको कम्प्लेन आएको, नक्कली भुटानी शरणार्थीको अरूले पनि गर्नुभएको थियो होला, फेरि मलाई थाहा भएन, तर त्यतिखेर नै हामीले 4-5 चरणमा हामीले बसेर छलफल गरेर यो विषयलाई पिचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्र रूपमा सुरु गरिसकेको विषय हो। खैर यो असाध्यै राम्रो कदम हो, सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ। अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ। केही समय अगाडि सम्पर्कमा भएको सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनु भयो, देखिएको मान्छे नै हरायो, देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो भनेपछि यो अनुसन्धान कति पर जान्छ त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि हामीले बुझ्दा त यो धेरै पर छ, यसको लहरोले तान्ने पहरो अलिक ठुलै पहरो छ, त्यति पहरोसँग जान्छ कि जति तान्दा मात्र पुग्ने हो त्यो जान्छ, त्यो पनि त एउटा प्रतिपक्षको रूपमा हो त हामीले हेर्नु पर्ला। सत्तापक्षमै हुँदा पनि त मैले भनेको थिएँ नि, खालि भन्दाखेरि के भनियो भने कहाँ क्याबिनेटमा बसेर प्रतिपक्ष हुन्छ र भनियो, मैले त त्यसको भाव भन्न खोजेको थिएँ कि सरकारभित्र रहेर पनि गलत चिज भयो भने त्यसको बचाउ हामी गर्दैनौँ भन्न खोजेको, सरकारभित्र पनि एउटा प्रतिपक्षको भूमिका खेल्छु भनिएको, तर त्यसलाई त्यसको शब्दमा भाषामा गइयो र मात्रै हो, तर यही नै त हुने हामीले चाहेको, त्यस कारणले राम्रो होस् राम्रो गर्न सकोस्। तर तपाईँलाई म बताउँछु, ल भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा गर्नु प्रधानमन्त्री ओपन रूपमा नि भन्नुभयो, कहाँबाट कुन फाइलबाट सुरु गर्ने भनेर भन्नुभयो, कुन फाइलबाट सुरु गर्ने भन्दाखेरि हामीले हुन्छ लडाकु शिविरबाटै सुरु गरौँ भन्न पनि त सक्छौँ होला नि त, अथवा यदि ओम्नी काण्डबाट सुरु गरौँ भन्नुभयो सब उहाँ तयार हुनुहुन्छ त, तयार हुनु पऱ्यो नि त, त्यस कारणले त्यो प्रश्न गर्नु आफ्नो ठाउँमा छ। यो यसलाई हामीले स्वागत गरेका छौँ है, फेरि अहिले जे जुन अहिले यो अहिले पछिल्लो समय देखिएको जुन काण्ड छ हामीले यसलाई स्वागत गरेका छौँ, व्हाइट बडीको सुरु गरौँ, अन्य अडियो भिडियो नै आएको छ नि, कहीँमा आएको छैन, हामीले त आउने बित्तिकै कारवाही गऱ्यौँ, सुरु गरौँ न यो अभियान सुरु गरौँ, हामी प्रतिपक्षमा रहेर पनि सरकारले राम्रो गर्यो भने सरकारको विरोध थोरै गर्छौँ, र यस्तो प्रतिपक्ष बनिदिन सक्छौँ कि सरकारले वा यो प्रतिपक्षले त रचनात्मक कुरालाई ध्यान दियो भन्ने बन्न सक्छौँ नि। प्रतिपक्षमा जुन अभ्यास देखिएको छ त्यो अभ्यास तपाईँले हामीलाई देख्नुहुन्न, जुन अभ्यास संसदमा अघिल्ला वर्षहरूमा तपाईँले देख्नुभएको थियो, हाम्रा सांसदहरूको तयारी उहाँहरूको प्रस्तुतिकरणले जसरी फरक देखिएको छ, प्रतिपक्षका रूपमा पनि हामी कराउने चिच्याउने प्रतिपक्ष होइन कि बुधागत रूपमा डाटामा कुराकानी गरेर आम नागरिकका मुद्दा उठाउने प्रतिपक्ष हुन्छौँ भन्ने हामीले भन्न खोजेको, प्रतिपक्षमा हुनु भनेको सरकारको स्थायी विरोध गर्नु होइन, जनताको पक्षमा उभिनु, सरकारलाई खबरदारी गर्नु, बुधागत रूपमा त्यसलाई अगाडि बढाउनु र अन्ततोगत्ता मुलुकको हितका लागि समाजको हितका लागि र आम नागरिकको हितको लागि बोल्ने हो, त्यो भूमिका हामी निर्वाह गर्छौँ। त्यो अहिलेको संविधान अहिलेको व्यवस्था अहिलेकै कानुन अहिलेको कर्मचारी अहिलेको स्थितिको हिसाबले तपाईँले नै प्रधानमन्त्री बनाउनु समस्या पारलाई नै देख्नुहुन्छ? देख्छु, सकिन्छ सुशासनको कुराहरू सकिन्छ, मैले त 100 दिन दिनुहोस् भनेको छु नि, 100 डेज उहाँले रोड म्याप